भलिबल मात्रै हो के साथी भलिबल भलिबल मात्रै खेलिन्छ है। भलिबलको फ्यान हो तर चाहिँ खेल्न नपाएको पनि। यो हाम्रो जोबेल क्याम्प हो। आरसी रोयल कमिसन 2 नम्बर हो क्याम्प। क्याम्प ठुलो छ। हामी राउन्ड लगाइराखेको छौँ क्या, घुमिराखेको छौँ। यदि भलिबल खेल्न इच्छुक हुनुहुन्छ भने यसो सम्झिनु होला। यतै जुबेलतिर कतै नजिक हुनुहुन्छ भने चाहिँ यता यसो अब सम्झिँदा हुन्छ, यताउति मिलेर खेल्न होला। भलिबल नखेलेको पनि 1 वर्ष हुन लाग्यो। ट्याक्कै 1 वर्ष, लगभग 5-6 महिनाभन्दा धेरै भइसक्यो नखेलेको। अब खेल्नुपर्छ भनेको, तर चाहिँ खेल्ने केटाहरू छैन के, त्यही भएर म खेल्दिनँ के। सबै एकजेट भागेको साथीहरू पहिले कति रमाइलो हुन्थ्यो है। भलिबल खेल्ने साथीहरू जति सबै नेपाल गइसके। म हजुरहरूलाई चाहिँ भलिबल ग्राउन्ड पनि म देखाउँछु। मेरो भलिबल म खेलेको ग्राउन्ड चाहिँ 2 वर्षसम्म खेलेको, 2-3 वर्षसम्म सँगै खेलेको भलिबल ग्राउन्ड पनि देखाउन जाँदैछु म चाहिँ। अब यता चाहिँ क्रिकेटहरू खेलेको पनि देखाउनु न। कति रमाइलो चाहिँ। यो हाम्रो ठुलो चाहिँ यहाँ पछाडिको लोन्ड्री हो होइन, कपडा सपडा धुने, कम्मल समल धुने, पेन्टी पनि धुइदिन्छ। तर साथीहरू विदेश आउने हो भने चाहिँ, साउदी आउने हो भने चाहिँ बिहा गरेर आउनु होला है। बिहा नगरिकन आउनु भने त ख्यालात्तै खेसिन्छ त फेरि साउदी त। केटी त हेर्न पाइन्न। म 3 वर्ष भइसक्यो तर म केटी नै हेर्न पाएको छैन अझैसम्म, कस्तो मुख हुन्छ भनेर। बिहा गरेर मात्रै आउनु होला साउदी आउने हो भने चाहिँ, नत्र चाहिँ नआउनु होला है। काम छैन बिहा नगरेकोहरू। ऊ दाइको त फेरि बिहा भइसकेको, मेरो मात्रै हो कि फेरि खलात्तै होइन, हुनेवाला छ। कहाँ छोरा छैन र हजुरको? छोरा छ नि, छोराको बिहे चाहिँ हुनेवाला छ अब 5 वर्षमा। अब छोराको बिहा गर्दै हुनुहुन्छ दाइले चाहिँ। अब हामी चाहिँ बिहा नभएको मान्छे हो। यतै घरबार बनाउने भनेको कि अरे के गर्नु यार, गाह्रो छ हो मुस्लिम कन्ट्रीमा चाहिँ, धेरै गाह्रो। अब हामी हिन्दू पर्यो, मुस्लिममा त फेरि मार्छन् नि। साउदीमा त मलेसिया जानुपर्छ। मलेसिया जाने हो। अब यहाँबाट नेपाल अब जान्छु 1 वर्षमा नेपाल गए पछाडि चट्ट मलेसिया गएर चाहिँ मलेसिया जाने हो। बिहा नगरेको केटाहरू त मोज गर्न पाइन्छ नि त। यहाँ त साउदीमा खलात्तै खुल्काएर बस्ने हो साथीहरू। नआउनु है कोही पनि, आउन हुँदैन साउदी चाहिँ। बिहा गरेको बुढो मान्छे होला ठिक छ, 40 वर्ष 35-40 वर्ष पुग्नेलाई। अब हामी त जवान पर्यो, गाह्रो छ नि हौ साउदी केटाहरू। धेरै गाह्रो छ। हावा पनि ओभर चलिरहेको छ यहाँनिर, चिसो हावा चलिरहेको छ। रमाइलो, कस्तो रमाइलो छ है गाइस। तर चाहिँ हाम्रो क्याम्प चाहिँ भन्नुहुन्छ नि विदेशमा लास्टै मोज छ भनेर के, तर चाहिँ साँच्चै नेपालमा जेलमा बस्नु भन्दा पनि, तर हाम्रो चाहिँ जेल भन्दा पनि खत्तम छ है। ड्युटी जाने हो, ड्युटीबाट आएर चाहिँ ड्युटीबाट रुमबाट ड्युटी। कैदी जस्तो बस्नु पर्छ है साथीहरू। कैदी भन्दा पनि कैदीको जिन्दगी बरु राम्रो होला, तर चाहिँ हाम्रो जिन्दगी त्यस्तो छ के, रुममा आए पछाडि त कैदी भन्दा पनि बेहाल जिन्दगी छ। के गर्नु चाहिँ, खाडीको बसाइ द्याउँसुरे भन्न नमिल्ने हो कि फेरि। तर चाहिँ आज होइन दाइ, तर रमाइलो लाग्यो है। यताबाट जाने हो कि यस्तो? यताबाट पनि छ, यता पनि छ नि त। यो चाहिँ म यता भलिबल खेलेको, मेरो भलिबल खेलेको ग्राउन्ड पनि देखाउन गइरहेको। म सुरुमा आउँदाखेरि त्यो थियो नि सन्दीप, त्यसले मलाई यहाँ ल्याएको थियो 11-12 बजीसम्म। आफू पनि थियो त्यति बेला, यहाँ खेलिराखेको थियो, यहाँ बस्ने पनि ठाउँ थियो। त्यति बेला मलाई कति रमाइलो लाग्थ्यो यार, पुरा हरियालीहरू।
कस्तो भइगयो है यो आज यो ठाउँ कति रमाइलो हुन्थ्यो। भलिबल नखेलेको त यस्तो छ है, जालीको हालत आम्मै नि। यो भलिबल खेल्ने ठाउँ यो चाहिँ हामी भलिबल खेलेको ग्राउन्ड हो। हेर्न सक्नुहुन्छ दर्शक बिनहरू। सकिँदैन, अब बुढो भइएछ हौ। अब त बुढो भइयो, नसकिँदैछ। सकिँदैन अहिले, सकिँदैन खेल्नको लागि। अब त्यत्रो छोडेको 1 वर्ष भइसक्यो, अब नसकिँदैछ हौ भलिबल खेल्न। त्यो कति मिनटको भयो? 7 मिनट भयो। अब चाहिँ